कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा झैं आज पनि यस निर्धारित समय उपस्थित भएका छौं। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय चर्चाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व परब्रह्म परमात्मा भगवान श्रीकृष्णका अक्षर विग्रहहरूको सरसर्ती ज्ञान गर्ने, विशेषतः आत्मतत्व ज्ञान गर्ने प्रयत्न गरिरहेका छौं। भागवत भागीरथीमा आचमन गर्ने प्रयत्न गरिरहेका छौं। यसै क्रममा हामी तृतीय स्कन्धको 26औं अध्यायमा प्रवेश गर्दैछौं। 25औं अध्यायमा माता देवहूतिले सारा संसारका भोग्य पदार्थहरूबाट खिन्न भएकी म अब आत्मतत्व ज्ञान गर्नुपर्नेछ छोरो भनेर यसरी आमाले छोरालाई कपिलदेव भगवानलाई साक्षात भगवान नारायणको स्वरूप सम्झेर सोध्नुहुन्छ। भगवान कपिलदेवले पनि आमाको त्यो निष्कपट भाव र पूर्ण ब्रह्मतत्वको जिज्ञासालाई देखेर उहाँले आमा आध्यात्मिक योग नै एउटा यस्तो साधन हो जसले सुख र दुःखको आत्यन्तिक निवृत्ति गराउन सक्दछ, त्यो भन्दा अर्को कुनै पनि त्यस्तो उपाय छैन भनेर सन्तहरूको लक्षण गर्दै गर्दै सन्तको सान्निध्यलाई प्राप्त गर्नुहोस् र सन्तहरूले निरन्तर मेरा पराक्रम पूर्ण लीलाहरूको गान श्रवण गराउनुहुन्छ। उहाँहरूले गराएको ती लीला कथाहरूको श्रवणबाट क्रमशः श्रद्धा, प्रेम र भक्तिको उद्रेक हुन्छ र तिनै भक्ति जब अहितुकी अवस्थामा प्राप्त गर्दछिन् ती भक्तिले मुक्तिको बाटो देखाउँछिन्। यो नै एउटा परम साधन हो भनेर यसरी आमा देवहूतिलाई कपिलदेव भगवान आत्मतत्व दर्शन गराउने, आत्मतत्वको ज्ञान गराउने उपाय र वास्तवमा भक्ति के हो, कुन भक्ति चाहिँ परमात्माका लागि ग्राह्य भक्ति हुन्छ भन्ने यस्तो अलौकिक भक्ति अथवा निष्काम अहेतुकी भक्तिका बारेमा विशेष चर्चा गरेर सुनाउनु भयो। अब यहाँ 26औं अध्यायमा 26औं अध्यायमा गएर भगवान कपिलदेव भन्दै हुनुहुन्छ मातालाई, अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुषः प्राकृतैर्गुणैः। अथ अनन्तरं ते तब तपाईलाई हे माताजी तत्त्वानां पृथक लक्षणं, तत्त्वहरूको पृथक पृथक लक्षण सम्प्रवक्ष्यामि राम्रोसँग बताउने छु। अब तत्त्वहरूका लक्षणको म बोध गराउँछु। यद विदित्वा, जुन तत्त्वहरूको लक्षणलाई जानिसकेपछि प्राकृतैः गुणैः, प्राकृत गुणहरूबाट पुरुषः भनेको यो जीव विमुच्येत, मुक्त हुन्छ। जो शरीरमा अहम बुद्धि राख्ने जीव छ अथवा प्रकृतिलाई नै चेतन तत्त्वरूप ठान्ने जुन पुरुष छ, त्यो प्रकृति र पुरुषको भिन्नता अथवा त्यो भित्र भएको द्वैतलाई जानिसकेपछि मुक्तिलाई प्राप्त गर्दछ भनेर बताउनु भयो। ज्ञानं निःश्रेयसार्थाय पुरुषस्यात्मदर्शनं यदा हुर्वर्णये तत्ते हृदय ग्रन्थि भेदनम्। हृदय ग्रन्थि भेदनम्, ते हजुरको हृदयको ग्रन्थीलाई भेदन गराएर, हृदयको ग्रन्थी भनेको अहङ्कार, अहङ्कार रूप त्यो हृदयको ग्रन्थीलाई भेदन गरेर नष्ट गराएर आत्मदर्शनम, आत्मदर्शन गराउनेवाला जो ज्ञानम, ज्ञान छ त्यो चाहिँ ते हजुरको निःश्रेयसार्थाय, कल्याणका निमित्त, मुक्तिका निमित्त जो पुरुषस्य, पुरुषको ज्ञान छ, पुरुषस्य ज्ञानमाहु परम पुरुष परमात्माको ज्ञान हो भनेर पनि भन्दछन्। त्यो चाहिँ वर्णये, हजुरलाई म वर्णन गरेर सुनाउँछु। परम पुरुष परमात्मा भगवानको त्यो आत्मतत्व दर्शन गराउने, निःश्रेयस कल्याणलाई प्राप्त गराउनेवाला जो हृदय ग्रन्थि भेदन गराउने ज्ञान छ, त्यो
परमात्माको ज्ञान भनेर भन्दछन् विद्वानहरूले र त्यही ज्ञान चाहिँ म हजुरलाई सुनाउने छु भनेर यहाँ बताउनु भयो। अनादिरात्मा पुरुषो निर्गुणः प्रकृते परः प्रत्यग्धामा स्वयं ज्योतिर् विश्वं येन समन्वितम्। येन विश्वं समन्वितम्, येन जुन परमात्मा परम पुरुष भगवानबाट विश्वम सारा विश्व समन्वित छ भन्नुको मतलब सारा संसार सारा जगत अनेक कोटि ब्रह्माण्ड नि परमात्मामय छ र परमात्माबाट नै सञ्चालित भएको छ, सृष्टि भएको छ र परमात्मामा नै गएर लीन हुन्छ। त्यस्तो निर्गुण त्रिगुणातीत प्रकृति पर, प्रकृति भन्दा पर रहेको अनादि जसको आदि नै छैन त्यस्तो आत्मा पुरुष भनेको परम पुरुष परमात्मा रूप जुन पुरुष छ परमात्मा त्यो चाहिँ कस्तो छ त भन्दा प्रत्यक धामा, प्रत्यक भनेको सबै प्राणीहरूका अन्तर्हृदयमा रहनेवाला छ, सबै प्राणीका अन्तःकरण रूप गुफामा बस्नेवाला छ र त्यो अन्तःकरण रूप गुफाभित्र बसेर उसले के गर्छ भन्दाखेरि स्वयं ज्योति स्वरूप छ, आफू स्वयं ज्योति स्वरूप छ र अरूलाई पनि धामा भनेको प्रकाशित गराउँछ। र त्यो उपनिषदहरूले पनि भनेका छन् तमेव भान्तम अनुभाति सर्वम, तम एव भान्तम उनै प्रकाशित हुँदाखेरि अनुभाति सर्वम सबै प्रकाशित हुन्छन्। अनि तस्य भाषा सर्वमिदं विभाति उनै परमात्मा भगवान परम पुरुषको ज्ञानमय प्रकाशबाट नै सारा संसार प्रकाशित हुन्छ। यस्ता स्वयं ज्योति स्वरूप भगवान जो परमात्मा हुनुहुन्छ हो यस्ता भगवानको ज्ञान जुन छ जसले चाहिँ निश्रेय सार्थाय भनेको कल्याणलाई वास्तवमा प्रदान गराउँछ, प्राप्त गराउँछ। स एष प्रकृतिं सूक्ष्मां दैवीं गुणमयीं विभुः यदृच्छैवोपगता मभ्यपद्यत लीलया। स विभुः उनै व्यापक परमात्मा पुरुष भगवानको एष यो दैवीं गुणमयीं दैवी त्रिगुणले युक्त भएको सूक्ष्माति सूक्ष्म प्रकृतिम जुन प्रकृति छिन् जो चाहिँ लीलाद्वारा यदृच्छया एव आफ्नै इच्छाले उपगताम भनेको प्राप्त भएकी छिन्। यस्ती तिनलाई चाहिँ प्रकृतिम अभ्यपद्यत प्रकृति भनेर जान्नु पर्दछ। प्रथमत पुरुषको परमात्मा भगवानको लक्षण गर्नुभयो भगवान कपिलले, अनि तलतिर प्रकृतिको लक्षण गर्दै हुनुहुन्छ। प्रकृति कस्ती छिन् भन्दा त्रिगुणमय छिन्, अनि परमात्मा भगवानबाटै सूक्ष्म रूपमा लीलाद्वारा चाहिँ स्वयं आफ्ना इच्छाले उत्पत्ति भएकी छिन्। त्यस्ती जो माया स्वरूप छिन् तिनलाई चाहिँ प्रकृति भन्यो। अब प्रकृतिका दुई शक्तिहरू छन्, ती हुन् आवरण र विक्षेप। आवरण भनेको चाहिँ वास्तविक वस्तुलाई वास्तविकताको ज्ञान नगराउनु, छल गरिदिनु, त्यो प्रकृतिको एउटा शक्ति हो। र विक्षेप भनेको छेकिनु, एक यथार्थ वस्तुको ज्ञान नगराउनु, दोस्रो छेकिनु, विक्षेप गराउनु अथवा हल्लाइदिनु। एउटा व्यक्तिले ऐना गएर हेर्छ अनि त्यो ऐना गएर हेर्दाखेरि त्यो ऐना हल्लियो भने विक्षेप भयो भने त्यसमा वास्तविक उसको चित्र जस्तो छ त्यो अनुसारको प्रतिबिम्ब आउँदैन। त्यस्तै प्रकृतिको त्यो आवरण रूप जो शक्ति छ त्यसले चाहिँ यथार्थ वस्तुको ज्ञान नगराएर भिन्न वस्तुको, जस्तै यो सारा जगत मिथ्या छ तर पनि यसलाई सत्यको ज्ञान गराइदिन्छ, यो आवरण हो। विक्षेपले चाहिँ के गराइदिन्छ त भन्दा डोरीमा सर्पको ज्ञान गराइदिन्छ, यो विक्षेप रूप माया शक्तिको कारणले गर्दा हो। यस्ती प्रकृति भनेर जान्नु। भगवान स्वयं आफ्नो लीलाले चाहिँ यी प्रकृतिलाई उत्पत्ति गराउनुहुन्छ। अब गुणैर्विचित्रा सृजतीं स्वरूपा प्रकृतिं प्रजाः विलोक्य मुमुहे सद्यः सैह ज्ञान गुहया। गुणैः स्वरूपाः गुणले उस्तै हुने भएका विचित्रा चित्र विचित्रका प्रजाहरूको सृजतिम सृष्टि गर्ने वाली भएकी प्रकृतिम ती प्रकृतिलाई विलोक्य देखेर यह ज्ञान गुहया भनेको त्यो जुन जीव रूप पुरुष छ अथवा आत्मा छ, आत्मतत्व त्यो चाहिँ ज्ञान गुहया ज्ञानको चाहिँ आवरणले गर्दाखेरि, अज्ञानले गर्दाखेरि ज्ञान गुहया सद्य शीघ्र नै के हुन्छ मुमुहे भन्दा मोहमा पर्दछ। अज्ञानका कारणले गर्दा, अविद्याका कारणले गर्दाखेरि वास्तवमा त्यो प्रकृतिले आफ्ना त्रिगुणले युक्त भएका प्रजाहरूको सृष्टि गरिसकेपछि उसले के गर्छ त भन्दा प्रकृतिलाई नै
आत्मसात गर्दछ। जस्तो प्रकृति छ त्यस्तै आत्मसात गर्दछ। अनि त्यहाँदेखि वास्तवमा ऊ म आत्मा हुँ भनेर जान्दैन, म चाहिँ के हुँ, शरीर हुँ भनेर अहङ्कार गरिरहेको। वास्तवमा ऊ शुद्ध बुद्ध चैतन्य आत्मस्वरूप हुन्छ, चेतन तत्त्व हुन्छ। तर उसले के गर्दछ त भन्दा त्यो प्रकृतिका 3 गुणले गर्दाखेरि, त्यो प्रकृतिको त्रिगुणको कार्य संसारमा जताततै देखेकोले गर्दाखेरि मोहमा परेर ऊ के सोच्छ भन्दा आफूले म शरीर हुँ भनेर, मलाई म कर्ता हुँ, म भोक्ता हुँ, म शरीर हुँ भनिसकेपछि त अनि कर्ता हुँ भनेर अहङ्कार गर्छ भने त त्यसको फल त भोग्नै पर्यो। म भोक्ता हुँ भन्छ, भोग्नै पर्यो। तर वास्तवमा भोक्ता भनेको चाहिँ आत्मतत्व छ, भोग्नेवाला। तर कर्ता भनेर अहङ्कार गर्नेवाला चाहिँ प्रकृति रूप सूक्ष्म शरीर छ। शरीर भएर म कर्ता हुँ भनेर गर्छ, तर त्यो शरीर भएर कर्ता हुँ गरेर त्यो शरीरले भोग्नेवाला छैन। त्यो कर्मफल त्यो चैतन्य रूप आत्मतत्वले भोग्नेवाला छ। फल भोग्ने आत्मतत्व छ, कर्ता हुँ भनेर अहङ्कार गराउनेवाला प्रकृति रूप शरीर छ भनेर यहाँ बताउनु हो। अब अगाडि भन्नुहुन्छ, एवं पराभिध्यानेन कर्तृत्वं प्रकृते पुमान् कर्मसु क्रियमाणेषु गुणैरात्मनि मन्यते। एवं यस्ता प्रकारले त्यो अज्ञानद्वारा जसरी प्रकृतिलाई नै आत्मसात गर्दछ आत्मतत्वले, आत्मले, चेतन तत्त्वले, अनि त्यसले चाहिँ के गर्छ त भन्दा पराभिध्यानेन पुमान् प्रकृतेः कर्तृत्वं क्रियमाणेषु कर्मसु आत्मनि गुणैः मन्यते। यस्ता प्रकारले पराभिध्यानेन भनेको अज्ञानका कारणले गर्दाखेरि पुमान् त्यो पुरुषले प्रकृति गुणैः प्रकृतिका गुणहरूद्वारा क्रियमाणेषु कर्मसु गर्ने भएका कर्महरूमा के गर्दछ त भन्दा आत्मनि कर्तृत्वं मन्यते। आफू नै के हो त कर्ता हुँ भनेर यसरी मान्न लाग्दछ। प्रकृतिले त्यस्तो एउटा जालो बिछ्याइदिन्छन्, त्योबाट उम्किनका लागि निकै गहिरो ज्ञानको आवश्यकता पर्दछ। सहज तरिकाले चाहिँ प्रकृतिले सोझो तरिकाले म आत्मा हुँ भनेर जनाउनका लागि विक्षेप गरिदिन्छन्, बाधा गराउँछन्। त्यसकारण त्यो जुन जीव छ त्यसले आफूलाई चाहिँ के मान्न थाल्छ, शरीर मान्न थाल्छ र सबै गरेका कर्महरूको चाहिँ म नै हुँ कर्ता भनेर यसरी भन्न थाल्दछ। तदस्य संसृतिर्बन्धः पारतन्त्र्यं च तत् कृतं भवत्यकर्तुरीशस्य साक्षिणो निवृत्तात्मनः। तद अस्य त्यो यो आत्माको, वास्तवमा आत्मा कस्तो छ भन्दाखेरि निवृत्तात्मनः, त्यो चाहिँ निर्बन्ध कतैबाट बाँधिएको छैन। साक्षिणः सबै कर्महरूको साक्षी छ र अकर्तु छ। त्यस्तो खालको ईशस्य आत्मतत्व जो आत्मा छ अथवा परमात्माको अंशरूप आत्मतत्व छ, त्यसले चाहिँ के गर्दछ त भन्दाखेरि बन्धनलाई प्राप्त गर्दछ। त्यो नै बन्धन हो। अथवा जसरी शरीरलाई अहम बुद्धि प्रकृतिले गराउँछिन् त्यो नै बन्धनको कारण हो। त्यसले नै बारम्बार संसारलाई प्राप्त गराउँछ। र तत्कृतम पारतन्त्र्यम, त्यो द्वारा पाइनेवाला परतन्त्रता संसृति भवति, त्यो चाहिँ के हुन्छ त भन्दा संसारको कारण हुन्छ। भन्नुको मतलब मालिकले गधालाई वास्तवमा बाँधेको हुँदैन, गधाले चाहिँ थाहा पाउने गरी यसो बाँधे जस्तो गरिदिन्छ। तर त्यो गधाले के सम्झिन्छ भन्दाखेरि मेरो मालिकले मलाई बाँधो भन्ने सम्झेर त्यहाँबाट अब म बाँधिएको छु भनेर नहल्लिकन बस्छ। तर वास्तवमा त्यहाँनिर मालिकले त्यो गधालाई बाँधेको हुँदैन। त्यस्तै प्रकृतिले वास्तवमा बाँधेको हुँदैन, तर पनि त्यो चाहिँ जीव के सम्झिन्छ भन्दाखेरि आफैमा म बाँधिएको छु, म संसारमा बन्धनमा परेको छु भनेर उसले आफूलाई बोध गर्दछ। अथवा उसले त्यो म बन्धनमा परेको छु भनेर जब आफूलाई मान्दछ तब ऊ बन्धनमा पर्दछ। तब प्रकृतिलाई नै ऊ जब म हुँ भन्न थाल्दछ ऊ बन्धनमा पर्दछ। र त्योबाट भएको पारतन्त्र्य, जो बाँधिएको छु भनिसकेपछि जो परतन्त्रताको जो अनुभूति हुन्छ त्यो नै संसारको कारण स्वरूप छ। कार्य कारण कर्तृत्वे कारणं प्रकृतिं विदुः भोक्तृत्वे सुख दुःखानां पुरुषं प्रकृतेः परम्। कार्य कारण अनि कर्तृत्व, यिनीहरूमा कार्य भनेको शरीर, कारण भनेको इन्द्रियहरू र कर्ता भनेको चाहिँ इन्द्रियका अधिष्ठात्री देवताहरू, यिनीहरूमा जुन अहम बुद्धि भएर हुनेवाला कारण छ, संसारको कारण छ, त्यो चाहिँ प्रकृतिम विदुः, प्रकृति जान्नु। प्रकृतिका कारणले गर्दा नै कार्य कारण र कर्ता भाव उत्पत्ति हुन्छ। कार्य र कारण कर्तृत्व भावको बोधक अथवा त्यसलाई देखाउनेवाला कुरा चाहिँ के छ त भन्दा प्रकृति छ। अब
अब भोक्तृत्वका रूपमा चाहिँ भोक्तृत्व भावका रूपमा के को भोक्ता भन्दा सुख दुःखको भोक्तृत्व चाहिँ केले गराउँछ भन्दा प्रकृति परम पुरुषम, प्रकृतिदेखि पर रहेका पुरुषले गराउँछ। अघि पनि मैले संक्षेपमा भनेको थिएँ कि म प्रकृति हुँ, म शरीर हुँ, म कर्ता हुँ, म भोक्ता हुँ भनेर यसरी जब त्यो जीवले भन्दछ र गर्दछ त्यसको कारण भनेको चाहिँ त्यो प्रकृति हो। प्रकृतिले बिछ्याएको त्यो मायामा फसेर जीवले त्यसरी आफूलाई कर्ता भोक्ताका रूपमा मान्दछ। अनि भोक्तृत्व जो सुख दुःखको भोग गराउनेवाला छ त्यो चाहिँ प्रकृति हे परम पुरुषम, प्रकृतिदेखि पर रहेको पुरुष तत्व हो, परमात्मा तत्व हो। त्यसले नै के गराउँछ भोक्तृत्वको भावलाई सञ्चरण गराउँछ भनेर यहाँनिर भगवान कपिल देवले देवहूति मातालाई बताउनु भयो। अब देवहूति माता अगाडि भन्नुहुन्छ प्रकृति हे पुरुषस्यापि लक्षणम पुरुषोत्तम ब्रूहि कारण योरस्य सदसच्च यदात्मकम। हे पुरुषोत्तम, हे पुरुषमा उत्तम भगवान, सद असच्च यद आत्मकम, सूक्ष्म र स्थूल ब्रह्माण्ड रूप यो जुन कार्य छ जो चाहिँ यद आत्मकम भगवानकै स्वरूप छ। सूक्ष्म स्थूल रूप जो ब्रह्माण्ड वाला कार्य अथवा सूक्ष्म रूपमा शरीर, स्थूल रूपमा विश्व ब्रह्माण्ड, त्यो चाहिँ जो यदात्मकम भगवानको स्वरूप रूप छ त्यो चाहिँ र त्यसको र प्रकृति हे पुरुषस्य अपि लक्षणम, कारण यो हो प्रकृति र पुरुषको कारणको अस्य लक्षणम, लक्षण पनि ब्रूहि बताउनु हो। अस्य पुरुषस्य प्रकृति हे अपि कारण यो लक्षणम ब्रूहि, यो प्रकृति र पुरुषको पनि लक्षणको कारण बताउनु हो भनेर भन्नुभयो। अब अगाडि श्री भगवान उवाच, भगवान कपिलदेव माता देवहूतिलाई भन्दै हुनुहुन्छ यत् त्रिगुणम अव्यक्तम नित्यम सदसदात्मकम प्रधानम प्रकृतिम प्राहु रविशेषम विशेषवत्। यत् जुन त्रिगुणम त्रिगुणमय, अव्यक्तम व्यक्त नहुने वाला, अनि नित्यम नित्य निरन्तर रहिरहने, सद असदात्मकम कार्य कारण रूप जो प्रधानम प्रधान तत्व छ र अविशेषम विशेष नभएर पनि विशेषवत् सारा गुणहरूको विशेष धर्मका रूपमा देखिन्छ त्यसलाई प्रकृतिम प्राहु, प्रकृति भनेर भन्दछन्। जो नित्य छ, अव्यक्त छ, त्रिगुणमय छ, कार्य कारण स्वरूप छ अनि प्रधान रूप छ त्यसलाई चाहिँ प्रकृति भनेर भन्दछन्। जो निर्विशेष भएर पनि विशेष जस्तो प्रत्येक पदार्थका धर्ममा प्रतिभात हुन्छ त्यो चाहिँ के हो प्रकृति हो। अनि पञ्चभिः ब्रह्म चतुर्भिर्दशभिस्तथा एतत् चतुर्विंशतिकं गणं प्राधानिकं विदुः। पञ्चभिः पञ्चमहाभूत, अनि फेरि पञ्चभिः पञ्चतन्मात्रा, अनि चतुर्भिः अन्तःकरण चतुष्टय, अनि दशभिः पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय 10, तथा त्यस्तै गरेर एतत् चतुर्विंशतिकं गणम, यो 24 वटाको जुन गण छ त्यसलाई चाहिँ प्राधानिकम ब्रह्म विदु, प्राधानिक ब्रह्म अथवा स्थूल ब्रह्म, व्यक्त ब्रह्मका रूपमा हामीहरूले जान्नु पर्दछ। पञ्च महाभूत, पञ्च तन्मात्रा, 4 अन्तःकरणहरू अनि कर्मेन्द्रिय ज्ञानेन्द्रिय, यी 24 को जुन समूह छ त्यसलाई चाहिँ प्रधान ब्रह्म भनेर भन्नु पर्दछ। अब महाभूतानि पञ्चैव भूरापोऽग्निर्मरुन्नभः तन्मात्राणि च तावन्ति गन्धादीनि मतानि मे। महाभूतानि पञ्चैव, महाभूत 5 नै छन्। के भनेर यहाँ भन्दै हुनुहुन्छ, भू पृथ्वी, आप जल, अग्नि तेज, अनि मरुत वायु र नभः आकाश। त्यस्तै गरेर तन्मात्राणि च, तन्मात्राहरू पनि तावन्ती 5 वटा छन्। के भन्दा गन्धादिनी, रूप रस शब्द गन्ध स्पर्श, यी 5 पञ्च तन्मात्राहरू चाहिँ मे मतानी, मेरा मतमा हुन् भनेर कपिलदेव भगवानले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ इन्द्रियाणि दश श्रोत्रम त्वग्दृग् ग्रसन नासिकाः वाक्करौ चरणौ मेढ्रम पायुर्दशम उच्यते। इन्द्रियाणि 10, इन्द्रियहरू 10 छन्। के भन्दा श्रोत्रम कान, अनि त्वक छाला, दृक् आँखा, रसन जिब्रो र नासिका, नासिका नाक, यी ज्ञानेन्द्रियहरू। अनि अब कर्मेन्द्रियहरू बताउँदै हुनुहुन्छ भाग बाणी, करौ हात, चरणौ खुट्टा, पाद, अनि मेढ्रम भनेको उपस्थ र पायु भनेको बुधा गरेर यी पञ्च कर्मेन्द्रिय, कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय 5 गरेर दशम उच्यते इन्द्रियाणि, इन्द्रियहरू 10 प्रकारका छन् भनेर बताउनुभयो।
अब भन्नुहुन्छ अगाडि मनोबुद्धिरहङ्कार चित्तमित्यन्तरात्मकं चतुर्धा लक्ष्यते भेदो वृत्त्या लक्षण रूपया। मन बुद्धि अहंकार र चित्त इति अन्तरात्मकम चतुर्धा, अन्तःकरणहरू चाहिँ चतुर्धा 4 प्रकारका लक्ष्यते देखिन्छन्। अब तिनीहरूमा वास्तवमा भेद चाहिँ छैन, चित्त एउटै हो, मतलब अन्तःकरण भनेको एउटै हो हैन, तर वृत्त्या लक्षण रूपया, लक्षण रूपया वृत्त्या भेद, लक्षण रूप वृत्तिद्वारा भेद हुन्छ। त्यही अन्तःकरण मतलब बाह्यकरण र भित्र अन्तःकरण 2 प्रकारका करणहरू। अब बाह्यकरणहरूमा ज्ञानेन्द्रिय कर्मेन्द्रिय आदि सबै परे तत्त्वहरू, अनि सबै अन्तःकरणमा के परे त भन्दा चित्त मन बुद्धि अहङ्कार। अब यिनीहरूका विभिन्न लक्षणले गर्दा भेद भएका हुन्, वास्तवमा हुन चाहिँ एउटै हो, लक्षण भेदले गर्दाखेरि यिनीहरूमा भेद देखिएको। जस्तो त्यही अन्तःकरण जतिखेर सङ्कल्प विकल्प गर्नेवाला हुन्छ त्यो चाहिँ मन हुन्छ, सङ्कल्प विकल्पात्मकम मनः। अब निश्चयात्मिका जुन अन्तःकरणले चाहिँ निश्चय गराइदिन्छ त्यो बुद्धि हुन्छ। अनि जतिखेर चिन्तन गर्नेवाला हुन्छ चिन्तनकर्त्री चित्तम, चिन्तन गर्नेवाला चित्त हो। अनि अहङ्कार, अहङ्कार हो त्यो अहङ्कार, अहङ्कार म हुँ भनेर अहङ्कार गर्नेवाला जतिखेर वृत्ति हुन्छ अन्तःकरणको वृत्ति त्यो चाहिँ अहङ्कार हुन्छ। यसरी अन्तःकरण 4 प्रकारका वृत्ति भेदले गर्दाखेरि छुट्टिन्छन् भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ एतावानेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः काल पञ्चविंशकः। मया मद्वारा सगुणस्य ब्रह्मणः, सगुण ब्रह्मको सन्निवेशः, त्यो सन्निवेशलाई लिएर एतावानेव संख्यातः, यति नै गणना गरियो, तत्त्वहरूको गणना यति नै गरियो। अब य पञ्चविंशकः जो 25वां तत्त्व छ त्यसलाई चाहिँ कालः प्रोक्त, काल भनेर भनिन्छ। जुन 25औं तत्त्व छ त्यसलाई चाहिँ काल तत्त्व भनेर भनिन्छ भनेर यहाँनिर कपिलदेव भगवानले माता देवहूतिलाई सांख्य तत्त्वको विस्तृत रूपमा वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। हामीहरूले आजको यो बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गर्यौँ। आजको यो बसाइ भगवान श्री कपिलदेवका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको